आजैदेखि बाल्नुपर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता आवाज। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम अपाङ्गता आवाजमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भूमिकला पौडेल। यो कार्यक्रम सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र एबेलिस फाउन्डेसनको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। अपाङ्गताको सवाल तथा अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासमा सबै पक्षको ध्यानाकर्षण गराउनका लागि नेपाल टेलिभिजनको पर्दामा प्रत्येक बिहीबार साँझ 6 बजे कार्यक्रम अपाङ्गता आवाज प्रसारण भइरहेको छ। आजको कार्यक्रममा हामी एक विशेष रिपोर्ट र अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न लिएर उपस्थित भएका छौँ। बिग्रेको, भत्केको तथा नराम्रो कुराहरूको उदाहरण दिनुपर्दा अपाङ्गता भएका व्यक्तिहरूलाई उपमाका रूपमा प्रयोग गरिने प्रवृत्ति बन्द गर्नका लागि प्रेस काउन्सिल नेपालले 4 वर्ष अगाडि नै अपाङ्गता मैत्री सञ्चार निर्देशिका जारी गरेको थियो। तर हालसम्म पनि सो निर्देशिकाको व्यावहारिक रूपमा कार्यान्वयन हुन सकेको छैन। त्यसैले कार्यक्रमको पहिलो चरणमा आज हामी अपाङ्गता मैत्री सञ्चार निर्देशिका 2073 को प्रभावकारी कार्यान्वयनका बारेमा सञ्चार माध्यमहरूसँगको अन्तर्क्रियाबारे एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपाल अपाङ्ग मानवाधिकार केन्द्र, ओपन सोसाइटी फाउन्डेसन र प्रेस काउन्सिल नेपालको संयुक्त आयोजनामा अपाङ्गता मैत्री सञ्चार निर्देशिका 2073 को प्रभावकारी कार्यान्वयनबारे सञ्चार माध्यमसँगको अन्तर्क्रिया राजधानीमा सम्पन्न भएको छ। सो अन्तर्क्रियामा अपाङ्गता मैत्री सञ्चार निर्देशिका 2073 को प्रभावकारी कार्यान्वयनका सम्बन्धमा ध्यानाकर्षण गराइएको थियो। पत्रकारिता भन्ने कुरा एउटा सञ्चारको माध्यम मात्रै संसारभरि फैलाउने, मनोरञ्जनका कुराहरू मात्रै संसारभरि फैलाउने नभएर सकारात्मक रूपमा बनाउने एउटा माध्यम पनि हो। जुन प्रेस काउन्सिलले 2073 सालमा अपाङ्गता सम्बन्धी निर्देशिका लिएर आइसकेको छ, यो कुरा यहाँहरू सबैजनालाई अवगत नै छ। जुन निर्देशिकामा अपाङ्गता भएका व्यक्तिहरूलाई गरिने व्यवहार, बोलिने शब्दहरूको बारेमा आज हामी यस गरिमामय कार्यक्रममा छलफल गर्नेछौँ। अपाङ्गता भएका व्यक्तिहरूलाई बिग्रेको, भत्केको तथा नराम्रो कुराहरूको उदाहरण दिनुपर्दा उपमाको रूपमा प्रयोग गरिने प्रवृत्ति बन्द गर्नका लागि प्रेस काउन्सिल नेपालले 4 वर्ष अगाडि नै अपाङ्गता मैत्री सञ्चार निर्देशिका जारी गरेको थियो। तर पनि यो प्रवृत्ति अझै रोकिएको छैन। आउको मलाई बाटो देखाऊ, बहिरो छु म, केही सुन्ने रहर छ, आउ कोही मलाई सहारा देऊ। यति मिठो गीत जुन हरेक नेपालीको मुखमा गुन्जिन्छ। सानो बालकदेखि उसले दृष्टिबिनलाई हेर्ने उसको दृष्टिकोण, बहिराहरूलाई हेर्ने दृष्टिकोण कहाँ पुग्छ, माइन्डसेट कसरी बनाइरहेका छौँ हाम्रा बालबालिकाहरूको, यो कुरामा हामीले ध्यान दिनुपर्छ। र मिडियाले उठाएका शब्दहरू, मिडियाले बोलेका कुराहरूबाट हाम्रो सिङ्गो समाजलाई एउटा दिशा निर्देश गरेको हुन्छ। अपाङ्गता भएका व्यक्तिहरूले पनि अरू सरह आत्मसम्मानपूर्वक बाँच्न पाउनु पर्दछ। त्यसैले अपाङ्गता मैत्री सञ्चार निर्देशिका 2073 मा अपाङ्गता भएका व्यक्तिहरूका लागि प्रयोग गर्न हुने सम्मानजनक भाषा र प्रयोग गर्नै नहुने अपमानजनक शब्द तथा भाषाका विषयमा निर्देशित गरिएको छ। सचेतना अथवा जागरण गर्ने र त्यो पनि भएन भने एउटा चाहिँ कारबाहीको चरणमा हामी जान सक्यौँ भने यसको चाहिँ एउटा सोल्युसन आउँछ भन्ने लाग्छ। पत्रकारिताको कुरा गऱ्यौँ, आमसञ्चार माध्यमको कुरा गऱ्यौँ, यो बाहेक पनि अन्त कुरा उठिसक्यो। मैले टिप्पणी गरेँ कलाकारिताको नाममा पनि अरूलाई होच्याउनु, मुख बङ्ग्याउनु मात्रै कलाकारिता हो। यो विषयमा पनि अब डिस्कोर्स चलाउन जरुरी छ। अब हामीले परम्परादेखि परापूर्व कालदेखि घरमा बालबच्चादेखि बोल्दै आएका कतिपय शब्दहरू अहिले चाहिँ ती शब्दहरूले गर्दा अपाङ्गता भएका साथीहरूलाई सुनिँदा बोलिँदा त्यसले त्यति राम्रो नगर्ने परिस्थितिलाई मध्यनजर गर्दै अहिले संविधानले पनि केही विशिष्टकृत अधिकारहरू यो सन्दर्भमा दिएको छ। ती सबै विषयहरूलाई समेट्दै यो निर्देशिका लागू भएको कुरा अघि हाम्रो चाहिँ प्रमुख कार्यकारीले भनिसक्नु भएको छ। फरक फरक कुराहरू समयले ल्याउने हुन्। तपाईँ हामीले त्यसलाई एडप्ट गर्छौँ। अहिलेको कालखण्डमा हामी जे भन्दैछौँ त्यो भयङ्कर राम्रो भनिरहेछौँ।
अबको 10 वर्षपछि या 5 वर्षपछि त्यही पनि नराम्रो हुनसक्छ। कहिलेको लेखकले कहिले लेख्यो, कहिलेदेखि गाइँदै आयो, अब त्यो चेन्ज हुँदैन। त्यो समय हो, त्यो इतिहास हो। त्यसलाई त्यहीँ राखेर सम्मान गरौँ भन्छु म चाहिँ। अब अहिलेको दिमागले त्यसलाई नबुझौँ, नहेरौँ। पत्रकार पत्रकारिता तथा सञ्चार माध्यम सूचना प्रदान गर्ने र मनोरञ्जन गर्ने साधन मात्र नभई समाजमा सकारात्मक परिवर्तन ल्याउनका लागि जनचेतना फैलाउने एक सशक्त माध्यमहरू पनि हुन्। त्यसैले अपाङ्गता मैत्री सञ्चार निर्देशिका 2073 को बारेमा पनि सञ्चार जगतले चेतना फैलाउनु तथा सुसूचित गर्न आवश्यक देखिन्छ। यो 73 मा हाम्रो निर्देशिका आयो, यो अपाङ्गता मैत्री शब्दावलीको कसरी प्रयोग गर्ने भनेर। तर अहिले आएर चाहिँ कार्यक्रम हो, बीचमा कार्यक्रमहरू नै हुनु पर्थ्यो। यो अलि अगाडि पनि बारम्बार भइरहनु पर्ने कार्यक्रम हो। किनभनेदेखि हाम्रो चाहिँ अपाङ्गता भएका व्यक्तिलाई होच्याउने, पिन्च हुने कुराहरू राजनीतिक नेताहरूदेखि लिएर आफूलाई ठुला ठुला भन्ने नेताहरूदेखि लिएर हामी पत्रकारहरूले पनि त्यस्तो गल्ती कमजोरीहरू गरिरहेछौँ। किनभने हाम्रो स्कुलिङ, हाम्रो चाहिँ ग्रुमिङ, हाम्रो हुर्क्याइ, परिवार, घर परिवार इत्यादि सबैले त्यही भन्दै आए, हामीले त्यसो भन्दै आयौँ र हामीलाई लागेन कि यो गलत कुरा हो। यसो भन्दाखेरि एउटा ठुलो वर्गलाई, एउटा ठुलो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ असर पर्छ, उहाँहरूलाई चाहिँ पीडा हुन्छ, हिंसा हुन्छ भन्ने कुरो हामीले फिल गरेनौँ। झस्काउनु पर्यो, यो गलत काम भइरहेछ भनेर भन्नु पर्यो। अन्तर्क्रियाकै क्रममा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रद्वारा प्रकाशित अपाङ्गता मैत्री शब्द प्रयोग बारेको सचेतना सम्बन्धी सामग्री पनि सार्वजनिकीकरण गरिएको थियो, जसले अपाङ्गता सम्बन्धी सभ्य भाषाको प्रयोगमा सहयोग गर्ने विश्वास गरिएको छ। सञ्चार माध्यममा काम गर्ने, न्युज रुमलाई नेतृत्व गर्ने, अझ मुखर रूपमा साताको एउटा दुईटा कार्यक्रम गर्ने अथवा अक्षरबाट आफूलाई साधना गर्ने, तर हतारको साहित्य भएका कारणले धेरै विषयको संवेदनशीलतालाई हामीले ठान्दै मान्दै बुझ्दा बुझ्दै पनि त्यो संवेदनशीलता चाहिँ हाम्रो आँखामा, हाम्रो ध्यानमा, हाम्रो मस्तिष्कमा, हाम्रो चक्षुमा नपरिरहेको हुनसक्छ। अब यस्तो वैधानिक, आधिकारिक र सर्वस्वीकार्य दस्तावेज, त्यो पनि एकदमै संक्षिप्त छरितो भएपछि यसले हामीलाई मार्गनिर्देशन गर्छ। अब आज अपाङ्गता भएका व्यक्तिको संवेदनशीलताको कुरा गर्दा हामी सञ्चार माध्यमहरूले अपाङ्ग मैत्री सञ्चार निर्देशिका 2073 त ख्याल गर्नै पर्यो। सबै कुराहरू संवेदनशीलता होला। हामी सम्पूर्ण संवेदनशीलताप्रति मैत्री छौँ, हुनुपर्छ। छैनौँ भने हामीले सिक्नुपर्छ। अन्तर्क्रियामा बोल्दै वक्ता तथा सहभागीहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न गलत उपमा दिने तथा असभ्य भाषाको प्रयोग गर्ने प्रवृत्ति एकदमै गलत भएको बताउँदै आगामी दिनमा सञ्चार माध्यमहरूले यस्ता गलत शब्द तथा भाषाको प्रयोग गर्दै नगर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। मैले पनि धेरै अन्तर्वार्ताहरू लिन्छु। यो शब्द चयनमा चाहिँ कहिलेकाहीँ धेरै कमजोरी भएको मैले पनि महसुस गरेको छु। कतिपय शीर्ष नेताहरूले बोल्दाखेरि पनि अपाङ्गता भएका व्यक्तिहरूको बारेमा बोल्नुहुन्छ, तर त्यसलाई हामीले तुरुन्तै प्रतिवाद गरेका छैनौँ। त्यसमा हाम्रो पनि कमजोरी छ, हामी सञ्चालकहरू, कार्यक्रम प्रेजेन्टरहरूको। तर म के भन्छु भन्दाखेरि आज एउटा उद्घोष गर्न चाहन्छु। आगामी दिनमा मेरो जुनसुकै सोमा पनि कसैले यदि अपाङ्गता भएका व्यक्तिहरूको बारेमा घोच्याउने र उनीहरूलाई अपमान गर्ने शब्द कसैले बोल्यो भने त्यसलाई म प्रतिवाद गर्नेछु, सशक्त म प्रतिवाद गर्नेछु, तत्कालै प्रतिवाद गर्नेछु र कार्यक्रममा उहाँहरूलाई म गल्ती भयो भन्ने सम्म म बोलाउनेछु। आज मैले उद्घोष गरेँ। म मिडिया एलायन्सको महासचिवको हिसाबले मैले भन्नु पर्यो भने म दुईटा कुरा यहाँहरूसँग आजै प्रतिबद्धता व्यक्त गर्छु। समाचार संस्थाका ओनरहरू, खास गरिकन यो संस्था चाहिँ जहाँ म अहिले महासचिव छु, त्यो संस्था चाहिँ मिडियाका ओनरहरू, त्यो पनि मेन स्ट्रिम मिडियाका ओनरहरूको संस्था हो र त्यसले चाहिँ यो सञ्चार माध्यमहरूको हकितको कुरा गर्छ। तर त्यही मार्फत हामीले त्यहाँ कार्यरत समाचार सम्पादक र चाहिँ कार्यक्रमका प्रमुखहरू, खास गरिकन टेलिभिजन र रेडियोका कार्यक्रमका प्रमुखहरूसँगको एउटा छलफलको लागि चाहिँ म खुल्ला आह्वान गर्छु। त्यसको यतापट्टिको ओनर साइडको अथवा मेन स्ट्रिम मिडिया साइडको जिम्मा मैले लिएँ र यहाँहरू र प्रेस काउन्सिल सहित हामी यो निर्देशिकाको पूर्ण कार्यान्वयनको लागि त्यो वातावरण हामी सृजना गर्छौँ। अपाङ्गता भएका व्यक्तिहरूलाई नराम्रो कुराहरूको उदाहरणका रूपमा प्रस्तुत गरेर उनीहरूको आत्मसम्मानमा चोट पुर्याइरहेको कुराप्रति ध्यानाकर्षण भएर प्रेस काउन्सिल नेपालले अपाङ्गता मैत्री सञ्चार निर्देशिका 2073 जारी गरेको हो। त्यसैले यो निर्देशिकाको कडाइका साथ पालना गर्नतर्फ सबैको ध्यान जान अत्यन्तै जरुरी छ। यो सभ्य सुसंस्कृत समाज निर्माणका लागि
दत्तचित्त भएर लाग्नुपर्ने रहेछ र संवेदनशील बन्नुपर्ने रहेछ भन्ने सन्देश पनि यो भेलाले दिइराखेको छ। हामीले यो विषयलाई पनि एउटा विषय बनाउने पत्रकारहरूका माझमा जाँदाखेरि यो अनिवार्य रहेछ भन्ने आज मलाई महसुस भयो। यो महसुस भएर नै हामीले चाहिँ यो कार्यक्रम राखेको हो। तर यो अरू जिल्ला प्रदेशमा पनि लैजानु पर्ने रहेछ र त्यो अब हामी सचिवालय बोर्डमा छलफल गरेर यसलाई त्यो ढङ्गले त्यहाँ पनि केही समय कति समय हुन्छ त्यो छुट्याएर यो कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता एउटा प्रेस काउन्सिल तर्फबाट गर्दछु। कार्यक्रमको दोस्रो चरणमा अब हामी प्रस्तुत गर्न गइरहेका छौँ अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न। हाम्रो 5 प्रश्न। अपाङ्गताका सवालमा प्रेस काउन्सिल नेपालले के कस्ता कार्यक्रमहरू भइरहेको छ भन्ने सवालमा आज हामीले प्रेस काउन्सिल नेपालका प्रमुख प्रशासकीय अधिकृत झबिन्द्र भुषाल सरलाई हाम्रो स्टुडियोमा निम्ति आएका छौँ। झबिन्द्र सर, हाम्रो स्टुडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद जगदीशजी। अपाङ्गताका सवालमा नि यो प्रेस काउन्सिल नेपालले कामहरू के भएको हामीले सुनिरहेछौँ कि हामीले देखाए पनि छौँ, तर अलिकति हाम्रो त्यो दर्शकलाई थाहा हुने गरी अलिकति बताइदिनुहोस् न। हामी यहाँहरूलाई थाहा भएकै विषय हो, प्रेस काउन्सिल नेपालले समग्र सञ्चार माध्यमहरू विशेष गरेर अहिले छापा, रेडियो, टेलिभिजन, अनलाइन यी 4वटा सञ्चार माध्यमहरूको चाहिँ अनुगमन गर्ने, यिनको आचार संहिताहरूको तयारी गर्ने र त्यो आचार संहिता अन्तर्गत रहेर त्यसको चाहिँ अनुगमन गर्ने काम, यसको मुख्य दायित्व यही नै हो। र प्रेस काउन्सिल ऐनले नै प्रेस काउन्सिललाई के भन्छ भने प्रेस स्वतन्त्रताको संरक्षण एउटा मुख्य काम भयो। त्यसपछि चाहिँ मर्यादित पत्रकारिता अधिकार क्षेत्र दिएको हुनाले हामी त्यसैमै काम गर्ने हो र प्रमुख काम भनेको अहिले चाहिँ मिडियाको अनुगमन गर्ने हो। मिडियाको अनुगमन गर्दाखेरि सबै पक्षबाट चाहिँ हामीले अनुगमन गर्नुपर्ने हुन्छ। त्यो मूलतः हामीले चाहिँ आचार संहिताको कसीमा रहेर चाहिँ त्यसको अनुगमन गर्ने हो हैन। आचार संहिताले के भन्छ भने त्यसका चाहिँ एउटा गर्न हुने र गर्न नहुने जुन किसिमका चाहिँ हाम्रा प्रावधान चाहिँ छन् आचार संहितामा, त्यो अन्तर्गत चाहिँ त्यसकै विविध किसिमका चाहिँ सामाजिक दायित्वहरू पनि निर्वाह गर्नुपर्ने अवस्थाहरू चाहिँ छ। हाम्रो कर्तव्यमा चाहिँ उल्लेख गरेको छ हैन। हो त्यो सामाजिक दायित्व चाहिँ मिडियाले निर्वाह गर्दाखेरि त्यस्ता किसिमका चाहिँ अब पिछडिएका अथवा अपाङ्गता भएका अथवा चाहिँ त्यस्ता वर्गहरूका समेत चाहिँ मिडियाहरूले समाचारहरू सम्प्रेषण गर्ने त्यो चाहिँ मिडियाको दायित्व हुन्छ भनेर छुट्याएको छ। त्यस्तै त्यसलाई नै टेकेर हामीले अनि विशिष्टीकृत निर्देशिकाहरू पनि बनाएका छौँ। तपाईँले चाहिँ अघि भन्न खोज्नुभयो जुन चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई के गर्ने भन्ने कुरा छ, त्यसलाई चाहिँ हामीले अपाङ्गता भएकाहरूलाई होस् अथवा महिला सम्पादक भएकाहरूलाई होस् अथवा भौगोलिक हिसाबले चाहिँ अथवा पूर्वाधारका हिसाबले पछि परेका जिल्लाहरूको हकमा होस्, त्यस्ता जहाँ जहाँ चाहिँ पत्रकारितालाई अलिकति चाहिँ प्रमोट गर्नुपर्ने अवस्थाहरू छ त्यस्तो ठाउँका लागि विशेष सुविधाहरू चाहिँ काउन्सिलले दिँदै आएको छ। त्यसमा चाहिँ आइदर चाहिँ तपाईँको त्यो अनुगमन गर्दाखेरि विशिष्टीकृत निर्देशिकाहरू बनाउने सन्दर्भमा होस् अथवा चाहिँ वर्गीकरण गर्ने सन्दर्भमा मापदण्ड बनाउने सन्दर्भमा होस् अथवा काउन्सिलले दिने विभिन्न किसिमका सेवा सुविधाहरू दिने सन्दर्भमा हो, ती सबै कुराहरूमा चाहिँ हामीले प्राथमिकतामा चाहिँ दिएर हाम्रा कार्यक्रमहरू अगाडि बढाएका छौँ। वर्गीकरण गर्ने बेला पनि अपाङ्गताको त अलिकति अङ्क नै होइन अलि बढी राखेर पनि गर्नुभएको छ। अपाङ्गता सम्बन्धी पत्रिकाहरू, अपाङ्गता आवाजहरू पनि हामीले वर्गीकरणमा परेको देखिरहेको छौँ। त्यो अपाङ्ग मानव अधिकार केन्द्रले म आफै त्यसको प्रतिनिधित्व पनि गर्छु। 2073 साल माघ 26 गते जुन प्रेस काउन्सिल नेपालको बोर्डबाट एउटा तपाईँले निर्देशिका जारी गराउन सफल हुनुभयो, त्यो हामी दक्षिण एसियामै नभएको डकुमेन्ट तपाईँले गर्नुभएको छ। त्यो अपाङ्गता जगत धेरै खुसी छ। यद्यपि त्यो अझै कार्यान्वयनमा आउनलाई अझ गाह्रो भइरहेछ भन्ने कुरा पनि उठिरहेछ। अलिकति ती हामीले त्यो बनाउँदाखेरिको समय पनि यसो सम्झेर र कार्यान्वयनलाई कसरी लान सकिन्छ भन्ने सवालमा के छलफल गरौँ न। म तपाईँले भनेको पुरा पहिलेको विषयलाई म अलिकति जोड्छु, जुन चाहिँ वर्गीकरणको सन्दर्भमा भन्नुभयो। वर्गीकरणको सन्दर्भमा अपाङ्गता भएका व्यक्तिहरूले निकाल्ने जुन चाहिँ पत्रिकाहरू छन्, अहिले पत्रिकाहरू वर्गीकरण हामीले गर्छौँ होइन, त्यसको सन्दर्भमा अब अरू चाहिँ मान्छेहरू अथवा अरू चाहिँ ठुला प्रकाशनगिरीहरूले निकाल्ने जस्तो चाहिँ विभिन्न किसिमको त्यसको चाहिँ त्यसलाई चाहिँ अलिकति प्रमोटै गर्नुपर्छ त्यस्ता व्यक्तिहरूको सन्दर्भमा भन्ने हिसाबले हामीले चाहिँ त्यो विषयवस्तुहरू अथवा त्यसका साजसज्जाहरू लगायतका विषयहरूमा त्यो नम्बरिङ दिँदाखेरि केही चाहिँ फरक गरेका छौँ। त्यसले गर्दाखेरि अरू पत्रिका त्यस्तै पत्रिकाको तुलनामा अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ केही बढी नम्बर पाउने र त्यसले गर्दाखेरि वर्गीकरण माथिल्लो तहमा चाहिँ जानलाई चाहिँ सहयोग पुग्ने अवस्थाहरू एउटा छ होइन।
त्यस कारण चाहिँ यो सबै यो चाहिँ कार्यक्रमहरू हेरिराख्नु हुने र अपाङ्गता भएका व्यक्तिहरूले त्यस्ता पत्रिकाहरू निकाल्नु भएको छ भने पनि वर्गीकरणहरू पनि आउनुहोस्, हामी सक्दो सहयोग गर्न तयार छौँ। म त्यो पनि निवेदन गर्न चाहन्छु। अनि दोस्रो कुरा तपाईँले भन्नुभयो अपाङ्गता मैत्री जुन सञ्चार निर्देशिका कुरा, त्यो चाहिँ 73 सालको माघको 26 गते काउन्सिलले स्वीकृत गर्यो। त्यो स्वीकृत गर्नुभन्दा पहिला त्यसको धेरै चरणमा चाहिँ हामी छलफल गरेका छौँ होइन। म त्यतिखेरको झलझली स्मरण गर्दाखेरि चाहिँ अलिकति तपाईँ हामी त पहिलेदेखिकै हामी एक किसिमको चिन्जानकै साथी जस्तो पनि थियौँ होइन। त्यो हिसाबले पनि अब म चाहिँ यता प्रेस काउन्सिलमा आएपछि तपाईँ फेरि यही क्षेत्रमा यो मानव अधिकार अपाङ्गता मानव अधिकार केन्द्रमा चाहिँ तपाईँ सक्रिय भएको, त्यो हिसाबले पनि अब यसलाई अलिकति यो क्षेत्रमा केही गर्नु पर्यो भन्ने हिसाबले हामी चाहिँ छलफल गरेका थियौँ। अनि पछि अपाङ्गता चाहिँ जुन महासङ्घ छ नि त्यो महासङ्घसँग पनि हामी कुरा गऱ्यौँ र मिडियाहरूमा अलिकति अपाङ्गता भएका विषयमा केही शब्दहरू अथवा चाहिँ त्यसका चाहिँ भाषा प्रस्तुतिहरूमा पनि केही सुधार गर्नुपर्ने अवस्थाहरू हामीले अनुगमनबाट पनि देखेका थियौँ। त्यो भएर त्यसलाई एउटा केही निर्देशिकाहरू चाहिँ अहिले प्रेस काउन्सिलको जुन आचार संहिता छ, आचार संहिताले पनि थप चाहिँ निर्देशिकाहरू विशिष्टीकृत निर्देशिकाहरू बनाउन सक्ने भन्ने प्रावधान थियो। त्यो अन्तर्गत चाहिँ ल यसरी चाहिँ यो निर्देशिका बनाएर नै अगाडि जाउँ भन्ने हिसाबले चाहिँ त्यहाँ एउटा छलफल भयो। उहाँहरूले चाहिँ एउटा अनुरोधहरू जस्तै मानव अधिकार केन्द्र त्यसपछि अपाङ्ग महासङ्घबाट पनि अनुरोध पनि आयो। अनि त्यसपछि हामी त्यतिखेर हाम्रो काउन्सिलको अध्यक्ष गुणबहादुर कार्की सर हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा त्यसमा त्यतिखेर पत्रकार महासङ्घको अध्यक्ष चाहिँ महेन्द्र विष्ट हुनुहुन्थ्यो, त्यहाँबाट विशेष गरेर महासङ्घको उपाध्यक्ष हाम्रो अनिता बिन्दुजी त्यो चाहिँ प्रतिनिधिको रूपमा आउनु भएको थियो। अनि त्यसपछि चाहिँ तपाईँ मानव अधिकार केन्द्रबाट हाम्रो सुदर्शनजी हुनुहुन्थ्यो के अरे होइन अपाङ्ग महासङ्घबाट सुदर्शनजी, त्यसपछि अब महिला अपाङ्गता महिला सङ्घ के छ के अरे त्यसबाट हाम्रो निर्मलाजी, अनि त्यसपछि काउन्सिलबाट म हामी बसेर त्यसको चाहिँ प्रारम्भिक रूपमा चाहिँ हामीले मस्यौदाहरू 2-3 चरणमा चाहिँ हामी छलफल गरेर मस्यौदा बनायौँ र त्यो मस्यौदा चाहिँ हामी छलफल गऱ्यौँ र त्यसमा चाहिँ मिडियासँग पनि छलफल गऱ्यौँ। अर्को चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरू सङ्घ संस्थाहरू पनि छलफल गऱ्यौँ। म त्यो भिरकुटी मण्डपमा त्यतिखेरै गएर चाहिँ त्यो सबै अपाङ्गता भएका साथीहरूसित पनि मजाले बसेर त्यहाँ छलफल गऱ्यौँ होइन। त्यो उहाँहरूबाट पनि थुप्रै चाहिँ सुझावहरू आएको थियो, साथीहरू खुसी पनि भन्नुभएको थियो र त्यसलाई एउटा निष्कर्षमा निचोडमा निकाल्न सक्यौँ। र पछि चाहिँ अब काउन्सिलले त्यसलाई चाहिँ 73 सालको माघको 26 गते हामी बोर्डले चाहिँ स्वीकृत गर्यो र अहिले चाहिँ त्यो आचार संहिताको अभिन्न अङ्गको रूपमा रहेको छ र हामी सबै प्रकाशनहरू हाम्रो वेबसाइटमा पनि तपाईँले चाहिँ त्यो हेर्न पढ्न पाउनुहुन्छ र त्यसलाई आधार मानेर पनि अहिले हामीले अनुगमन गरिरहेका छौँ। र तपाईँलाई पनि अलिकति सरलाई अलिकति जोडेँ जस्तो यसलाई हामीले त्यो दिन सम्झिँदाखेरि कति मेहनत गरेर बनाएको रहेछौँ। अब यसलाई कार्यान्वयन गर्नलाई होइन अब कार्यान्वयन गर्न सरहरू पनि लाग्नु भएको छ, अझै सञ्चार जगतले अथवा पत्रकार साथीहरूले होइन यस्तो छ र हामीलाई त थाहा भएन भन्ने कुरा अझै पनि कता कता आउँदो रहेछ क्या सर। त्यसले गर्दा अब यसलाई कार्यान्वयनलाई एकदम परिणाममुखी देखाउनको लागि के गर्नु पर्ला सर, अलिकति यसको बारेमा नि हामीले गफ गर्नै पर्ने भयो। ठिकै हो, तपाईँले भनेको कुरा के छ भने यसलाई चाहिँ हामी निर्देशिका जारी त गऱ्यौँ र कार्यान्वयनमा पनि लगेका त छौँ, अहिले कार्यान्वयन भइरहेको हुन्छ। तर तपाईँले उठाएको अथवा जोड दिन खोजेको कुरा के हो भने यसलाई व्यापक रूपमा प्रचार प्रसारको चाहिँ यसको जरुरत छ होइन। त्यसकारण चाहिँ यसलाई प्रचार प्रसार दुवैतर्फ गर्नुपर्ने, एउटा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूमा पनि यस्तो यस्तो चाहिँ यो निर्देशिका जारी भएको छ, यसका प्रावधानहरू त्यहाँ छ नि त। अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ आत्मसम्मानमा ठेस पुर्याउन नहुने त्यस्ता उपमाहरू अथवा उखान टुक्काहरू जुन चाहिँ प्रचलनमा आएका छन् त्यस्ता कुराहरूलाई सञ्चार माध्यमले सम्प्रेषण गर्दाखेरि ध्यान दिनुपर्ने अथवा त्यस्तो चाहिँ अलिकति अपहेलित हुने किसिमका अथवा होच्याउने खालका ती चाहिँ शब्दहरू छन् तिनलाई प्रयोग नगर्ने, अथवा के शब्दहरू चाहिँ प्रचलनमा के थिए शब्दहरू अहिले चाहिँ के प्रयोग गर्ने भनेर क्लियरली चाहिँ त्यो निर्देशिकामा व्यवस्था गरेको छ होइन। त्यसकारण चाहिँ ती कुराहरूलाई हामीले आम एउटा चाहिँ सम्बन्धित क्षेत्र अथवा आम पब्लिकलाई पनि त्यसको चाहिँ अवेर अथवा जनचेतना प्रचार प्रसार गर्नुपर्ने छ भने साथै मिडिया एउटा कार्यान्वयन त एउटा पत्रकार आचार संहिता त भनेको त मिडिया र यो सञ्चार माध्यम र पत्रकारको लागि हो। त्यसकारण पत्रकार र सञ्चार माध्यमहरूको लागि पनि यो विषयलाई चाहिँ अलिकति स्पष्ट रूपमा यसको छलफल गर्ने, यसको चाहिँ तपाईँको सचेतना गर्ने, त्यसका चाहिँ पोस्टर पम्पलेटदेखि लिएर यसमा लेख्ने कलम चलाउने तपाईँहरू लगायत तपाईँ हामी सबैले मिलेर चाहिँ यो कामहरू गर्नु जरुरी छ। हामीले अहिले के चाहिँ गर्ने गरेका छौँ भने अस्ति भर्खर पनि तपाईँहरूकै संस्था र हामी प्रेस काउन्सिल मिलेर पनि हामीले एउटा चाहिँ सचेतना अथवा यसमा के छ त भन्ने हिसाबले एउटा छलफल कार्यक्रम गर्यो। कति राम्रो भव्य कार्यक्रम भयो होइन। त्यस्ता कार्यक्रम
कार्यक्रम चाहिँ थुप्रै कार्यक्रम प्रदेश लेभलमा जिल्ला लेभलमा पनि गर्नु जरुरी छ। हामीले अहिले के गरेका छौँ कार्यान्वयनको सन्दर्भमा जिल्लामा हामीले आचार संहिता जागरणको कार्यक्रम जहाँ गर्छौँ त्यहाँ जाँदाखेरि हाम्रो अहिले 3टा निर्देशिका छन् सँगसँगै, एउटा अपाङ्गता मैत्री सञ्चार निर्देशिका, एउटा बाल मैत्री सञ्चार निर्देशिका र एउटा महिला उत्तरदायी सञ्चार निर्देशिका, 3टा निर्देशिका छन्। त्यो 3टा निर्देशिकाहरूको हिसाबमा पनि हामीले चाहिँ अब त्यो एक दिनको कार्यक्रममा त्यो छलफल गर्छौँ। तर तपाईँले भनेको अलिक त्यसलाई चाहिँ जोड दिएर त्यसैमा मात्रै केन्द्रित गरेर छलफल गर्नुपर्ने जरुरी पनि छ। जस्तो सर अब तपाईँसँग त हामी अनुरोध त गर्ने नै भयौँ, जस्तो प्रेस काउन्सिल नेपालले नै यसलाई अझ प्रचार प्रसार गर्नको लागि यो वर्षको कार्यक्रम अथवा आगामी दिनको कार्यक्रमहरूमा पनि केही रणनीति योजनाहरू अथवा केही कार्यविधि अथवा केही तयारी केही गर्नु भएको छ अथवा के गर्न सकिँदैन र सर? सकिन्छ। मैले अघि पनि तपाईँलाई जोड दिएँ, हामीले जिल्ला स्तर प्रदेश स्तरमा पनि हामीले चाहिँ पत्रकार आचार संहिता सम्बन्धी जागरण कार्यक्रम हामी गर्ने गरेका छौँ। त्यो जागरण कार्यक्रममा त्यस्ता निर्देशिकाहरूको बारेमा पनि हामीले चाहिँ छलफल गर्छौँ। र अर्को मैले सँगै यहाँ जोड्न खोजेको हामीसँग पनि कतिपय चाहिँ स्रोत साधनले पर्याप्त धेरै ठाउँहरूमा गर्न सक्ने हामीले चाहे जति गर्न सकेका छैनौँ होला, त्यो चाहिँ सुधार गर्नुपर्ने अवस्थाहरू छ। मैले यहाँ मार्फत चाहिँ यो टेलिभिजन मार्फत पनि के चाहिँ आग्रह अनुरोध यहाँहरू जस्ता चाहिँ अरू चाहिँ निकायमा जहाँ सक्रिय हुनुहुन्छ त्यस्तो ठाउँबाट पनि हामी पनि जोइन्टली पनि त्यस्ता कामहरू गऱ्यौँ भने त्यसले चाहिँ प्रभावकारी रूपमा त्यसको चाहिँ प्रभावका हिसाबले त्यसको चाहिँ महत्त्वका हिसाबले पनि त्यो चाहिँ त्यो अझ राम्रो हुन्छ र त्यसले बेटर रिजल्ट चाहिँ दिन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। आगामी दिनमा चाहिँ त्यसको लागि चाहिँ प्रेस काउन्सिल हातेमालो गर्न चाहिँ तयार छ। म यहाँहरूलाई त्यो आग्रह पनि गर्न चाहन्छु। धन्यवाद सर। किन भन्दाखेरि हामी पनि तपाईँहरूसँग हातेमालो गरेर हामी पनि कार्यक्रम बनाउँदैछौँ। यो संयुक्त रूपमा जाँदा धेरै प्रभावकारी हुँदो रहेछ। अघि हजुरले भन्नुभयो अस्तिको एउटा कार्यक्रम हामीले गऱ्यौँ संयुक्त रूपमा, कति राम्रो भयो। अब हामीले छलफल गर्दै गर्दा नि सर, अब म यो अपाङ्गता भएका व्यक्तिहरूबाट हाम्रो पत्रकारिता क्षेत्रमा काम गर्ने थुप्रै साथीहरू हुनुहुँदो रहेछ क्या, छापामा हुनुहुँदो रहेछ, अब तपाईँको विद्युतीय उसमा हुनुहुँदो रहेछ। अनि उहाँले मलाई भन्नुहुन्थ्यो कि आज झविन्द्र सर पनि आउँदै हुनुहुन्छ होइन, तपाईँले एउटा कुरो सोधिदिनुहोस् भन्नुभएको थियो क्या उहाँले। के भन्दाखेरि अलिकति यो अपाङ्गता भएका व्यक्तिहरूको क्षमता विकास हुने खालका कुनै कार्यक्रमहरू होइन, अपाङ्गता भएका व्यक्तिलाई लक्षित गरेर भनौँ न तालिमका कुराहरू होलान् अथवा केही सामग्रीहरू पत्रकारिता जगतलाई सुहाउने खालका केही सामग्रीहरू होलान् होइन, यी कुराहरूको लागि पनि प्रेस काउन्सिलले गर्न त्यस्तो खालको समन्वय गर्न अथवा प्रेस काउन्सिलले नै त्यो व्यवस्था गर्नलाई यस्तो कुरा राख्न मिल्छ भने राखिदिनुहोस् है भन्नुभएको थियो। मैले तपाईँलाई राखेँ सर। ठिक हो। यो चाहिँ मलाई पनि एउटा चाहिँ यो विषयमा जानकारी दिने मौका प्राप्त भएको छ। म यहाँ यो टेलिभिजन मार्फत सबै एकातिर अपाङ्गता क्षेत्रमा अथवा अपाङ्गता भएका व्यक्ति जो चाहिँ यो मिडियामा क्रियाशील हुनुहुन्छ उहाँहरू सहित अन्य चाहिँ हामी पत्रकार साथीहरूलाई पनि थुप्रै सहयोग र फेसिलेसन चाहिँ हामी काउन्सिलले गरिरहेका छ। त्यसमा चाहिँ हामी के गर्छौँ भनेपछि एउटा औषधि उपचार जो चाहिँ पत्रकारहरू चाहिँ घाइते हुनुभएको छ, बिरामी हुनुहुन्छ होइन, त्यस्तो चाहिँ पत्रकारहरूलाई पनि पत्रकार महासङ्घको सिफारिस अथवा त्यो म जहाँ चाहिँ हस्पिटलहरूको चाहिँ बिरामी भएको प्रेस्क्रिप्सन हुन्छ बिलहरू त्यस्तो राखेर चाहिँ प्रेस काउन्सिलमा चाहिँ निवेदन दिनुभयो भने त्यहाँ पत्रकार कल्याण कोष भन्ने एउटा कोष छ होइन, त्यो कोषको चाहिँ ब्याजबाट हामी चाहिँ केही सहयोगहरू त्यसको रोगको प्रकृति हेरी पनि हामी चाहिँ एउटा सहयोग उपलब्ध गराउँछौँ होइन। त्यसको लागि पनि म चाहिँ यदि त्यस्तो कोही साथीहरू हुनुहुन्छ भने उहाँहरू त्यसरी पनि त्यो सेवा लिन सक्नुहुन्छ। एउटा अर्को तपाईँले अघि जोड्नुभयो सञ्चार उपकरणहरू खरिद गर्नलाई, जस्तै मफसलमा अहिले काठमाडौँ उपत्यकाभित्र त हामीले त्यो चाहिँ कार्यक्रम छैन, तर मफसलभन्दा काठमाडौँ उपत्यकाभन्दा बाहिर रहेर चाहिँ यो पत्रकारितामा क्रियाशील र मिडियाको विकासको लागि ल्यापटप क्यामेरा खरिदको लागि त्यो चाहिँ सहयोग गर्नु पर्यो भनेर चाहिँ काउन्सिलमा आउनुभयो भने हामीले त्यसको चाहिँ सर्टेन नियम त्यसको चाहिँ पहिला त्यो के चाहिँ खरिद गर्ने हो अनि के को लागि हो त्यसको चाहिँ त्यो सम्बन्धित मिडियाको सिफारिस चाहियो त्यो पत्रकारिताको विकासको लागि भनेर हो। त्यस्तै अहिले छात्रवृत्तिहरू विभिन्न किसिमका छन् जो चाहिँ पढिराख्नु भएको पनि छ, मिडियामा क्रियाशील पनि भइराख्नु भएको छ। त्यसलाई चाहिँ अहिले चाहिँ स्नातकोत्तर त जो चाहिँ डिग्री लेभलमा त्यसको चाहिँ 25,000सम्म चाहिँ हामीले छात्रवृत्तिहरू अध्ययनको लागि पनि हामीले उपलब्ध गराएका छौँ। जो चाहिँ एकदम यो समावेशी अथवा चाहिँ यो दुर्गम क्षेत्रका महिला अपाङ्गता भएका अल्पसङ्ख्यकहरू पनि जो चाहिँ मिडियामा चाहिँ क्रियाशील हुनुहुन्छ त्यस्तोको हकमा इन्टरनेट सुविधाहरू यो वर्ष चाहिँ विपद जस्तै कोरोनाले चाहिँ धेरै चाहिँ मिडिया र पत्रकारलाई सङ्कट अवस्था त्यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ भनेर हामीले चाहिँ लेखनवृत्ति पनि हामीले सहयोग गऱ्यौँ। कस्तो राम्रो छलफल भयो सर। आफ्नो अमूल्य समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो है। यहाँलाई अब हाम्रो कार्यक्रमको निर्धारित समय सकियो सर, यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहे सर म। हस्, यहाँलाई पनि यो महत्त्वपूर्ण कार्यक्रममा
यत्रो चाहिँ यो अपाङ्गता मैत्री सञ्चार निर्देशिका र हामीले काउन्सिलले गरेका कामको बारेमा यसरी चाहिँ सम्पूर्ण दर्शकलाई हामीले जानकारी दिने मौका मिल्यो। यसको लागि पनि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो कृपया यस कार्यक्रमबारे यहाँहरूको सल्लाह सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउनुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 49110992। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ dhrcnepal56@gmail.com। हवस् त, अब अर्को साता बिहिबार साँझ 6 बजे फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण टिम सहित म भूमिकला पौडेल पनि बिदा चाहन्छु। नमस्कार। आयो अपाङ्गता आवाज नबुझ्नेहरूलाई बुझाउनु पर्छ, चेतनाको दियो आजैदेखि बाल्नु पर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता